नमस्ते भाइ बहिनीहरू, मेरो नाम हो मेलिना तामाङ। तपाईँहरू सन्चै हुनुहुन्छ होला। भाइ बहिनीहरू, के तपाईँहरूलाई कथा सुन्न रमाइलो लाग्छ? मलाई कथा भन्न अनि सुन्न धेरै रमाइलो लाग्छ। त्यसैले म आज तपाईँहरूलाई एउटा सुन्दर कथा सुनाउन गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ करेसा बारीका जडीबुटीहरू। यस कथाका कथाकार हुनुहुन्छ केदार श्रेष्ठज्यू, साथसाथै यस कथाका चित्रकार हुनुहुन्छ नारायण प्रसाद बोहज्यू। ल अब कथा सुरु गरौँ है त। करेसा बारीमा आज निकै चहल पहल छ। त्यहाँ एउटा कार्यक्रम हुन लागेको छ, परिचय कार्यक्रम। कार्यक्रम सुरु भयो, सबैले पालै पालो आफ्नो परिचय दिन थाले। सबैभन्दा पहिले माटो मुनिबाट बिस्तारै टाउको उठाउँदै मुलाले मलाई सुरु गर्ने अनुमति दिनुहुन्छ कि भन्दै आफ्नो हात उठायो। त्यसपछि उसले आफ्नो परिचय दिन थाल्यो। सबैलाई नमस्कार, म मुला हो। म धेरै किसिमले मानिसहरूको राम्ररी सेवा गर्दै आइरहेको छु। मेरा पात्र बियाले समेत राम्रो काम गर्दछ। काँचै खाँदा म मानिसको पाचन शक्ति बढाउन मद्दत गर्छु। मेरा ताजा पातले कब्जियत हटाउँछ, भोक जगाउँछ र आँखाको तेज बढाउँछ। स्वर बस्दा र गलामा खराबी हुँदा मानिसहरू मेरा बिया चपाएर खाने गर्छन् र राम्रा हुन्छन्। धन्यवाद। थाक्रामा झुन्डिरहेको तिते करेलाले हल्लिँदै आफ्नो परिचय दियो। नमस्कार, म स्वादमा तितो छु, तर पनि मानिसहरू मलाई तरकारी अचार बनाई मिठो माने खाने गर्छन्। रक्तचापका रोगीहरू मलाई काँचै पेलेर रस पिउँछन्। त्यति मात्र कहाँ हो र, म ज्वरो घाउ खटेरामा पनि मद्दत गर्छु र आगोले पोलेको ठाउँमा मलाई पिदेर लेप लगाउने गर्छन्। धन्यवाद। तिते करेलाले आफ्नो कुरा भन्ने बित्तिकै धनिया अघि सर्दै आफ्नो परिचय दियो। म धनियाको सबैलाई नमस्कार। तरकारीमा स्वादका लागि मलाई सबैले चाहन्छन्। अचार पनि त मेरै नामले बन्छ। गर्मीमा शीतलताका लागि मानिसहरू मेरा बियालाई मिश्रीसित पिदेर शर्बत बनाएर पिउँछन्। टाउको दुखेको बेला मानिसहरू मलाई लेप बनाएर टाउकोमा लाउने गर्छन्। त्यसपछि पालो रायो सागको आयो। रायोको सागले आफ्नो दुवै हात जोडेर सबैलाई नमस्कार गर्यो। म रायोको साग, दाल भात डुकुमा डुकु भनेको म नै हो। मैले पाएको यस सम्मानको लागि म ऋणी छु। मैले धेरै प्रकारले सक्दो सेवा गरिरहेको छु। तरकारीका रूपमा कहिले काहीँ ओखतीका रूपमा समेत काम गर्न पाएको छु। म दृष्टिशक्ति बढाउन सहयोगी साबित भएको छु। धन्यवाद। चुप लागि बसिरहेको खुर्सानी चल्मलायो र विनम्र भएर भन्यो, नमस्कार, म खुर्सानी हो। म अलि पिरो छु। पिरो मन नपराउने पनि छन्, तर म बेकारको होइन। हैजा लागेका बेला मानिसहरू मेरो रसको उपयोग गर्छन्। भन्नै पनि अर्को कुरा, म सिन्दे करेसा बारीलाई सघाउन सक्छु। मलाई पिदेर पानीमा मिसाई छोल बनाएर बारीमा छर्के म मेरा बन्धुहरूलाई किरा लाग्ने रोगबाट बस्न सघाउन सक्छु। कीटनाशक नाउको त्यो विषादी छर्किनै पर्दैन थियो। यति भन्दा भन्दै उसले लामो सास तान्यो। पिले होला, अलि रातो भयो। अब त पालो मेरै हो क्यारे भन्दै प्याजले आफ्नो कुरा अघि सारिहाल्यो। नमस्कार, म प्याज हो। सबै मेरो पातको तरकारी खान्छन्। सलाद भएर आफ्नो रूपरङ्ग प्रदर्शन गर्न पाउँदा गर्वको अनुभव हुन्छ। अनिन्द्रा हटाउन म मानिसहरूलाई मद्दत गर्छु। थकान मेटाउन म सघाउँछु। यहाँहरूलाई थाहै होला, वाकवागी लाग्दा पनि मानिसहरू मेरो रस खाने गर्छन्। स्वास्थ्यकर्मीहरू मेरो रसको गुणगान गाउँछन्। दाँत र गिजाको समस्यालाई पनि मानिसहरू मलाई नै सम्झन्छन्।
अब गोपालो मेरै हो क्यारे भन्दै लसुनले सबैतिर फर्केर अभिवादन गर्दै आफ्नो बेली विस्तार गर्न थाल्यो। म के भनौँ, मानिसहरू धेरै कुरामा मलाई सम्झन्छन्। पेट दुख्यो मेरै मद्दत लिन्छन्, कफ बढ्यो मेरै मद्दत लिन्छन्, जेमा पनि मलाई काम लाग्ने भनेका छन्। अनि मानिसहरू मलाई काँचै वा पोलेर वा पकाएर खाने गरिरहेका छन्। घर घरमा मानिसहरू म र बेसारको खुब जतन गर्ने गर्छन्। लसुनले आफ्नो कुरा सुनाइरहँदा सबै ध्यानमग्न थिए र सिङ्गो करेसबारी शान्त थियो। लसुनले बोलिसक्दा चारैतिरबाट सरक सुरुक आवाज आउन थाल्यो। त्यसपछि करेसबारीका परिवारमा पालो पाउनुको लागि उछिन पछिन चलेको जस्तो देखिन थाल्यो। त्यसपछि गोलभेडा बिस्तारै अघि सर्यो। उसले आफ्नो कुरा भन्न थाल्यो। म गोलो गोलभेडा हो, मानिसहरूले मलाई सबै परिकारमा ठाउँ दिएका छन्। मैले सलादमा पनि सजिने ठाउँ पाएको छु। म राम्रो र गुनिलो हुन्छु जुन बेला म पुरा रातो हुन्छु। म मानिसहरूलाई उनीहरूको दाँत र हाड बलियो बनाउन मद्दत गर्न सक्छु। भन्नै पर्ने एउटा कुरा के हो भने, पकाउँदा समेत म भित्रका भिटामिन सुरक्षित रहन्छ। भाइ बहिनीहरू, के तपाईँहरूलाई यो कुरा थाहा थियो? गोलभेडा पछिको पालो अदुवाको थियो। अदुवाले बिस्तारै आफ्नो कुरा राख्यो। म अदुवा हुँ, करेसा बारीमा कुनामा हुर्किने भए पनि भान्सा कोठामा मलाई लसुनसित सँगै राख्ने गरिएको छ। भान्सा घरमा हामी दुवैलाई मसलाका रूपमा सघाउने गर्छौँ। रुगाखोकी आएको बेला मानिसहरू मलाई सम्झन्छन्। अझ घाँटी असहजलाई हटाउन र खोकी निको पार्न मानिसहरू महसित मिलाएर मेरो रस खाने गर्छन्। मानिसहरूका लागि त्यति गर्न पाएकोमा म धेरै खुसी छु। अदुवाले आफ्नो कुरा भने सिताएर यताउति हेर्यो। त्यसै बेला पालुङ्गोले आफ्नो हात उठाएर आफ्नो कुरा राख्ने अनुमति माग्यो र शिष्टताका साथ भन्न थाल्यो, म पालुङ्गो हो, मलाई पालक पनि भन्छन्। म राम्रो सागमा गनिएको छु। म मानिसहरूको अन्द्रलाई स्वस्थ बनाउन मद्दत गर्छु। शरीरमा रगतको कमी देखिएका मानिसहरू मलाई खोज्छन्। यति कुरा भन्न पाएकोमा म धेरै खुसी छु। धन्यवाद। त्यसपछि काँक्रोले आफ्नो परिचय दिँदै भन्न थाल्यो, म काँक्रो हो, फर्सी लौका र म एकै परिवारका रसिला फल हौँ। मेरो पुरै जसो शरीर पानीले भरिएको हुन्छ। म मानिसहरूलाई खाएको खाना पचाउन मद्दत गर्छु। पिसाबको गडबडीमा पनि मद्दत गर्न सक्छु। मेरो बियाले त अचम्मै गर्न सक्छ। त्यसैले मानिसहरू स्वर बस्दा, पेटमा जुगा पर्दा र मुखमा घाउ खटेर आउँदा मेरो सहयोग लिन्छन्। काँक्रोले आफ्नो कुरा भनिसकेको मात्र के थियो, फर्सीले आफ्नो कुरा सुरु गरिहाल्यो। फर्सी भनेको म नै हो। मानिसहरूले मेरा मुन्टा र फल तरकारीका रूपमा खान्छन्। गाउँघरका धेरै धेरै मानिसका लागि म खानाको रूपमा सेवा गर्छु। तपाईँहरूलाई थाहै होला, मानिसहरू आफ्नो दाँत, गिजा, नसा, आँखा, कपाल र नङ स्वस्थ राख्नका लागि मलाई रुचाउँछन्। सुन्नुहोस् त, मानिसहरू आफ्नो पित्त, पत्थरी, मृगौला, पत्थरीको रोगमा मेरा बियाको मद्दत लिन्छन्। पेटमा जुगा पर्दा, अझ नामले किरा पर्दा त मलाई खोजी खोजी खान्छन्। फर्सी बोलिरहँदा लौका आफूलाई सम्हाल्दै थाक्रोमा बिस्तारै हल्लिरहेको थियो। आफ्नो पाला आउने बित्तिकै लौकाले सविस्तर आफ्नो कुरा राख्यो, म लौकाको सबैलाई नमस्कार। मेरो रस मानिसहरूले गुनिलो मानि पिउँछन्। शरीरमा चिल्लो भरेर के गरौँ के गरौँ भइरहेको मानिसहरूलाई मेरो सहयोग लिन्छन्। म गुनिलो छु, तर कसै गरी म तितो भयो भने त्यस बेला म राम्रो हुन्न र मानिसहरू मलाई बिज्जतीकै मान्छन्। सबैले आफ्नो परिचय दिइसकेपछि एकछिन सुनसान जस्तै भयो। कोही पनि चल्मलाइरहेको थिएन, तर मुलाले भावुक हुँदै भन्यो, आज मैले धेरै कुरा सिकेँ र यसका लागि म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। हामी कोही पनि बिना कामका रहेनछौँ। हामी आआफ्नो तर्फबाट मानिसहरूको सक्दो सेवा गरिरहेका रहेछौँ र मानिसहरू पनि निकै गुणग्राही रहेछन्।
धन्य धन्य हाम्रो जीवन। मुलाका कुरा सुनेपछि एकछिन चारैतिर गाइगुई चल्यो। त्यसपछि सबैतिरबाट एउटै आवाजमा आए जस्तो सुनियो। हामीहरू यो कुरा भन्न चाहन्छौँ, कसरी भन्ने हो हामीहरूलाई थाहा छैन। वास्तवमा हामी भन्न चाहन्छौँ, हामीलाई स्वस्थ माटो दिनुहोस्, स्वस्थ वातावरण दिनुहोस्। हामी तपाईँहरूलाई अझ राम्रो स्वास्थ्य दिन सक्छौँ, हामी राम्रो स्वस्थ दिन्छौँ। भाइ बहिनीहरू, के तपाईँहरूलाई थाहा छ, अचेल मानिसहरू खेतबारीमा अझ करेसा बारीमा समेत रासायनिक मल हालेर उब्जाएका सागपात हलक्क त बढ्छन्, तर तिनमा चाँडै किरा लाग्ने हुन्छन्। यसरी रासायनिक मल राखेर उब्जाएका सागपात र अरू बालीलाई किरा फट्याङ्ग्राबाट जोगाउन मानिसहरू फेरि कीटनाशक औषधिको प्रयोग गर्छन्, जसका कारण आफूले उब्जाएका सागपात मात्र होइन खेत वा करेसा बारीको माटो समेत विषयुक्त हुन्छन्। विषयुक्त औषधि छर्केका सागपात वा अन्य खानाले मानिसहरूको शरीरमा धेरै किसिमको रोगहरू निम्ताउँछ। अचेल मानिसहरू आफ्नो खेतको माटो बिग्रेकोले साह्रै चिन्तित छन्। उनीहरू प्रभावकारी मल बनाउने नयाँ विधिहरू खोजिरहेका छन्। भाइ बहिनीहरू, तपाईँहरूले यस कथाबाट के बुझ्नुभयो त? म आजका लागि यति नै। हस्त, धन्यवाद।